निकासा हुन सकेको छैन। किस्ता बापतको रकम नपाएपछि सामग्री खरिद गरी घर बनाउन नपाएको भूकम्प पीडितले गुनासो गरेका छन्। कोरोना भाइरसको दोस्रो लहर तीव्र गतिमा फैलिएपछि दोलखामा पुनर्निर्माणको काम प्रभावित बनेको छ। 2072 भूकम्पले क्षति पुर्याएको दोलखामा कोरोना महामारीका कारण निजी आवास निर्माणको काम प्रभावित बन्न पुगेको हो। 2078 वैशाखसम्ममा आवास पुनर्निर्माण सम्पन्न गरी भूकम्प पीडितले तेस्रो किस्ता लिइसक्नु पर्नेमा कोरोना महामारीसँगै रकम निकासा नभएका कारण पुनर्निर्माणको काम प्रभावित भएको हो। यो पैसा रोकेर चाहिँ तपाईँको यो यो हामीले सामान ल्याउनु पाएन, जानु चाहिँ गएको दुईचोटिसम्म त गइसक्यो, दुई तिनचोटि गइसक्यो, पैसा आएको छैन भन्छ। दोलखामा भूकम्प पीडितका लागि 65,58,00,000 आवश्यक भए पनि सो रकम केन्द्रबाट निकासा नभएको जिल्ला आयोजना कार्यान्वयन निकाय अनुदान व्यवस्थापन तथा पूर्वाधार कार्यालयका कम्प्युटर अपरेटर टिका जोशीले बताउनु भयो। दोलखामा 1300 जनालाई 1,00,000 दरले तेस्रो किस्ता रकम दिनुपर्ने भए पनि पहिलो र दोस्रो लहरको कोरोना संक्रमणका कारण तथा सोसँगै बजेट अभावका कारण निजी आवास पुनर्निर्माणमा ढिलाइ भएको पूर्वाधार कार्यालयले जनाएको छ। यसअघि 75 करोड रकम माग गरेकोमा 10 करोड रकम निकासा भएर 7 जनालाई पहिलो किस्ता, 122 जनालाई दोस्रो किस्ता र 606 जनालाई तेस्रो किस्ता वितरण गरेर सकिएको जनाइएको छ। किस्ता बाबतको रकम नपाएपछि सामग्री खरिद गरी घर बनाउन नपाएको भूकम्प पीडितको गुनासो छ। फेरि अब यो सामान ल्याउनु पर्छ, अब पैसा आउनु पर्छ, यहाँ पैसा नआएको हुँदैन। बालुवा र के अरे सिमेन्टी अस्ति गाडीको अभावले लकडाउनले गर्दाखेरि ल्याउनु नसकेको कारणले अड्केको। 6 वर्षमा करिब 90% निजी आवास निर्माणको काम पुरा भए पनि कोरोनाका कारण गत वर्षदेखि सुस्ताएको पुनर्निर्माणले बीचमा गति लिए पनि पुनः आवास निर्माणको काम रकम अभावसँगै रोकिएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश। नेपाल टेलिभिजनका कर्मचारी प्रहलाद विष्टको COVID-19 को संक्रमणबाट निधन भएको छ। सशस्त्र प्रहरी अस्पताल बलम्बुमा भेन्टिलेटरमा उपचाररत विष्टको हिजो 57 वर्षको उमेरमा निधन भएको हो। विष्टको निधनमा नेपाल टेलिभिजनमा आज श्रद्धाञ्जली सभाको आयोजना गरियो।